हामीले अघि गीताको 6औं अध्यायको 46 नम्बरको श्लोक वाचन गर्यौं। त्यसमा योगीका सम्बन्धमा भगवान कृष्णले ज्ञानी भन्दा, तपस्वी भन्दा र सकाम कर्मी भन्दा पनि योगी चाहिँ उच्च हुन्छन्। त्यसैले सबै परिस्थितिमा तिमी योगी बन भनेर भगवान कृष्णले अर्जुनलाई बताउनु भएको थियो। हामी त्यसको बारेमा थोरै चर्चा गर्यौं र यो योगीको आत्मकथाको सम्बन्धमा चर्चा गर्नुभन्दा अगाडि म यो सानो एउटा क्लिप देखाउन गइरहेको छु। यहाँ हजुरहरूले देख्नुहुन्छ के भयो, यहाँ हजुरले देख्नु भएको छ यो अटोबायोग्राफी अफ योगी। यो पुस्तक हो जसको बारेमा हामी आज चर्चा गर्न गइरहेका छौं। यहाँ यो दुईटा चित्र देखाइएको छ। यो चित्र हो यो चाहिँ योगी परमहंस योगानन्दको पिताजीको, जसको नाम भगवती चरण घोष, उहाँको माताजी ज्ञानप्रभा घोष। योगीजीको अनुहार ठ्याक्कै आमाको जस्तो छ र यहाँ योगीजी को यो दाहिनेपट्टि भएको योगीजीको धेरै वृद्ध अवस्थाको, यो लगभग 58-59 वर्षको उमेरको हो र यतापट्टि देब्रेपट्टि स्वामी श्री युक्तेश्वर भनेर देखाइएको छ। त्यो चाहिँ परमहंस योगानन्दजीको आफ्नो गुरुदेव हुनुहुन्छ। त्यसैगरी यहाँ दाहिनेपट्टि जनै लगाउनु भएको चाहिँ युक्तेश्वर गिरिजीको पनि गुरुदेव हुनुहुन्छ र उहाँको नाम चाहिँ उहाँलाई लहडी महाशय भनेर चिनिन्छ। उहाँको खास नाम चाहिँ श्यामाचरण लाहिडी हो र उहाँको पनि दिव्य गुरुदेव हुनुहुन्छ महाअवतार बाबाजी, जो अहिले पनि जीवित हुनुहुन्छ। यो विश्वास छ र धेरै मानिसहरूले भेटेका छन् र मेरो पनि यहाँ महाअवतार बाबाजीसँग र लाहिडी महाशयको सम्बन्धमा सानातिना चाहिँ केही घटनाहरू छन्। त्यो म विस्तृतमा सँगै भएको बेलामा हैन, सशरीर सत्संग गर्ने बेला म शेयर गरौँला। मैले केही साथीहरूलाई त मैले शेयर पनि गरेको छु। अब म सिधै योगीको आत्मकथाको विषयमा म प्रवेश गर्छु। यहाँ मैले म्युट गर्नुस् भनेर भनेको छु। म्युट नगर्ने साथीहरूले म्युट गरिदिनु होला। हामीले धेरै आत्मकथाहरू सुनेका छौं, मानिसहरूको आत्मकथा पढेका छौं, आत्मकथाको बारेमा धेरै चर्चा परिचर्चाहरू भएका छन्। त आत्मकथामा विशेषतः जीवनका भोगाई, सिकाइ र अनुभवहरूलाई लेखिएको हुन्छ। कतिपय आत्मकथाहरू लेखक स्वयंले लेखेका हुन्छन्, व्यक्ति स्वयंले लेखेको हुन्छ र कतिपय आत्मकथाहरू अरूद्वारा लेखाइएको हुन्छ। त कहिलेकाहीँ आफैद्वारा लेखिएका आत्मकथाहरू चाहिँ धेरै बढ्ता आत्मपरक हुन जान्छन्। हामीले त्यस्तो पनि भेट्छौं, जसमा चाहिँ अलिकति आफ्नै धेरै बयानहरू भएको हुन्छ र कतिपय चाहिँ तात्कालीन अवस्थाको सामाजिक, राजनीतिक र आर्थिक पक्षको प्रभाव र त्यसबाट उत्पन्न परिस्थितिको बारेमा चित्रण गरिएको हुन्छ आत्मकथाहरूमा, जसले जुन आत्मकथाहरू चाहिँ सामाजिक मानिसका लागि त्यो एउटा प्रेरणाको स्रोत पनि बन्दछ। र यहाँ आध्यात्मिक जगतका सम्बन्धमा लेखिएको यो योगीको आत्मकथा मेरो अनुभवमा अलि फरक छ। योगीको आत्मकथा एउटा योगी, एउटा सन्यासीले 20औं शताब्दीमा लेखेका हुन्। योगीले, सन्यासीले शास्त्रहरूको बारेमा चर्चा गर्नु, त्यसको भाष्यहरू लेख्नु, यो हामीले साधारणतया बुझेको हो। धेरै सन्तहरूले, धेरै उच्च कोटिका साधकहरूले शास्त्रहरूको बारेमा चर्चा गरेका छन्, लेखेका छन्, भाष्यहरू लेखेका छन्। तर यहाँ परमहंस योगानन्दजी के गर्नुहुन्छ भने आत्मकथा लेख्नुहुन्छ, भाष्य लेख्नुहुन्न, अरू चर्चा धेरै गर्नुहुन्न र आत्मकथा लेख्नुहुन्छ। त्यो आत्मकथालाई सारा संसारले आत्मकथाको रूपमा मात्र नहेरेर त्यसलाई एउटा महान ग्रन्थको रूपमा हेर्दछन्। यसको विशेषता
अब यो किन त्यसरी हेरियो भन्ने सन्दर्भमा अब हामी बिस्तारै छलफलमा जान्छौँ। योगीको आत्मकथामा एउटा योगीले अरू योगीहरूको, अरू सन्तहरूसँगको भेट, उनीहरूबाट भएका उपदेशहरू, चमत्कारका कुराहरू, उहाँहरूको, अरू सन्तहरूको ब्रह्म साक्षात्कार, आत्मा साक्षात्कारको अवस्था आदिको बारेमा चाहिँ बडो स्पष्टताका साथ यो योगीको आत्मकथामा वर्णन गरिएको छ। आजको समाज एक पण्डित अर्को पण्डितको खोट कोट्याउन लाग्छ, एक वाचक अर्को वाचकको दोष केलाउन लाग्छ, एक पन्थी अर्को एक मार्गी अर्को पन्थी र अर्को मार्गीहरू गलत हुन् भन्ने प्रमाणित गर्न खोज्छ, एक धर्मका अनुयायीहरू अर्को धर्मका अनुयायीहरूलाई शत्रुतापूर्ण व्यवहार गर्छन् र वैरभाव राख्छन्। यस्तो अवस्थामा एउटा योगीले सबै प्रकारका धर्म, सबै प्रकारका पन्थ र अन्य योगीहरूका बारेमा सहृदय गुणगान गाइएको यो आत्मकथा हो। त्यसैले यसको महत्त्व अति उच्च छ। मलाई लाग्छ यो आत्मकथाको उद्देश्य के थियो यो त परमहंस योगानन्दजीलाई नै थाहा होला, तर मलाई यो आत्मकथा पढिसकेपछि मलाई यसको प्रमुख उद्देश्य के होला भन्ने लाग्यो भने मानिसहरूलाई नश्वरबाट ईश्वरको सामिप्यतामा लैजान, शाश्वत सत्यको बोध दिलाउन के गर्नुपर्छ भन्ने ज्ञान दिनलाई अनेक सन्तहरूको जीवनमा घटेका सत्य घटनाहरूलाई प्रस्तुत गरेर प्रेरणा दिन खोजिएको छ। त्यो कस्तो प्रेरणा? आध्यात्मिक प्रेरणा दिन खोजिएको छ। मेरो बुझाइ हो। मलाई लाग्छ धेरै मान्छे जसले यो योगीको आत्मकथा पढ्नु भएको छ उहाँहरूको बुझाइ पनि यस्तै होला, अझ योभन्दा उच्च होला। त्यसैले यो आत्मकथा अद्भुत छ। यो एउटा धर्मग्रन्थको रूपमा स्थापित भइसकेको छ। यो ग्रन्थ सन् 1946 मा लेखेर सकिएको हो। त्यति बेला नै यो योगी परमहंस योगानन्दले यो अङ्ग्रेजीमा लेख्नु भएको थियो पहिलो पटक। विक्रम सम्वत अनुसार 2002 साल हुन्छ त्यति बेला। त्यो 1946 मा यो प्रकाशित भएको पहिलो पटक। यो पुस्तक 50 वटा भन्दा बढी भाषाहरूमा अनुवादित छ र त्यो नेपालीमा पनि अनुवादित छ, जुन अघि मैले योगीको आत्मकथा भनेर स्लाइडमा देखाएँ। हामीले त्यो पुस्तक नेपालीमा पनि पढ्न पाउँछौँ। अब यति भनिसक्दा थोरै यस पुस्तकको भूमिकाको बारेमा अलिकति चर्चा गरौँ भन्ने मलाई लाग्यो। यो आत्मकथाको भूमिका कसले लेख्यो त? पुस्तक त प्रकाशित भयो। पुस्तक प्रकाशित हुनुभन्दा अगाडि पुस्तक हेरेर चाहिँ त्यसको भूमिकाको बारेमा कसै न कसैले केही टिप्पणीहरू लेख्ने चलन छ। त्यही क्रममा चाहिँ यो पुस्तकको भूमिका लेख्नुहुन्छ कसले भन्दाखेरि योग र पूर्वीय ज्ञान सम्बन्धी धेरै प्राचीन ग्रन्थहरूका अध्येता र लेखक, जसले टिबेटियन योग एन्ड सेक्रेट डक्ट्रिन्स भनेर चाहिँ पुस्तक लेखेका थिए, जसले तिब्बतका महान योगी, त्यस समयका, त्योभन्दा धेरै अगाडिका महान बुद्धिस्ट योगी, मलाई लाग्छ बुद्धिस्ट योगी नै हो, उहाँको नाम चाहिँ मिलारेपा हो। मिलारेपा भनिन्छ। त्यो लाइफ अफ मिलारेपा लेखे र जसले टिबेटियन बुक अफ द डेड भन्ने चर्चित पुस्तक लेखे। ती व्यक्ति जो आफै जीसस कलेज अक्सफोर्डबाट एमए, डक्टर अफ लिटरेचर र डक्टर अफ साइन्स गरेका थिए, अमेरिकन नागरिक थिए, जसको नाम थियो वाल्टर एलिङ इभान्स वेन्ज भन्ने। उनलाई छोटकरीमा WY इभान्स वेन्ज भनेर चिनिन्छ। त्यस्ता अद्भुत व्यक्तिले यो अद्भुत आत्मकथाको भूमिका लेखेका थिए।
लेखेका छन्। अर्थात् यसको मतलब त्यो भूमिका अहिले पनि हामीले त्यहाँ पढ्न पाउँछौँ। अब भूमिकाको सम्बन्धमा उहाँ के लेख्नुहुन्छ भने पूर्वीय दर्शनका ज्ञानी महापुरुषहरूका विषयमा लेखिएको यो अंग्रेजीको केही पुस्तक मध्येको एक हो। यस आत्मकथाका पाठकहरूले यो आत्मकथा पढिसकेपछि आध्यात्मिक रसस्वादन गर्छन् र योगीजीलाई हृदयबाट नै कृतज्ञता प्रकट गर्छन्, जसको लेखक स्वयं एक महान ज्ञानी महापुरुष हो। यो आत्मकथा त्यो भूमिका लेख्ने सम्बन्धमा उहाँले अझै के लेख्नुहुन्छ, के थप्नुहुन्छ भने यो आत्मकथा हिन्दू मन र हृदयको गहिराईबाट हृदयको गहिराईबाट आध्यात्मिक सम्पदामाथि प्रकाश पार्ने एक महानतम ग्रन्थ हो भनेर भूमिका लेख्ने ती चाहिँ डब्ल्युवाई इभान्स बेन्सले लेख्नुहुन्छ। र उहाँले परमहंस योगानन्दको त्यो आत्मकथा पढिसकेपछि त्योभन्दा अगाडि पनि उहाँले परमहंस योगानन्दको गुरु युक्तेश्वर गिरीलाई भेट्नु भएको छ, जुन चाहिँ यो यसको भूमिकाको लेखक हुनुहुन्थ्यो, उहाँले भेट्नु भएको छ। र उहाँले त्यो भूमिकामा युक्तेश्वर गिरीजी परमहंस योगानन्दजीको गुरुको बारेमा चर्चा गर्नुभएको छ। र उहाँको चर्चा पढ्दाखेरि मलाई कस्तो लाग्छ भनेदेखि मलाई यस्तो प्रतीत हुन्छ कि त्यस भूमिकाका लेखक युक्तेश्वर गिरीको उच्च र पवित्र जीवनबाट धेरै प्रभावित भएका छन्। त्यस्तो बुझिन्छ, मेरो बुझाइ चाहिँ त्यस्तो छ। अब हामीले थोरै चाहिँ यो सम्बन्धमा चर्चा गर्यौं। अब मलाई लाग्छ यो योगीको आत्मकथा पढिसकेपछि कसले के भने भन्ने कुरा पनि हामीले सरस्वती हामीलाई चाहिँ अलिकति ज्ञान भयो भनेदेखि त्यसले हामीलाई यो पुस्तक बुझ्नको लागि सहज बनाउँछ भन्ने लाग्छ। त्यसैले म योगीको बारेमा, योगी परमहंस योगानन्दको बारेमा यो पुस्तक पढिसकेपछि कसले के भने भनेर एक दुईवटा टिप्पणी भन्छु। एकजना शिवानन्द स्वामी हुनुहुन्थ्यो तत्कालीन। उहाँ चाहिँ को हुनुहुन्थ्यो भनेदेखि डिभाइन सोसाइटी अफ ऋषिकेश, डिभाइन लाइफ सोसाइटी ऋषिकेशको सम्पादक हुनुहुन्थ्यो। तो उहाँले के भन्नुभएको छ भने अमूल्य निधिका दुर्लभ रत्न भनेर परमहंस योगानन्दलाई भन्नुभएको छ। अमूल्य निधिका दुर्लभ रत्न दुनियाँले उहाँ जस्तो अर्को पाउन मुस्किलै छ भनेर उहाँले टिप्पणी गर्नुभएको छ। त्यस्तै त्यति बेलाका काञ्चीपुरमका शङ्कराचार्य 1008 स्वामी चन्द्रशेखर सरस्वती हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको छ भने संसारमा योगानन्दजीको उद्भव अँध्यारोमा उज्यालो चम्के झैं थियो भनेर उहाँले यस्तो टिप्पणी गर्नुभएको छ। त्यत्रा विद्वानहरूले यत्रो धेरै ठुलो टिप्पणी गर्नुभएको छ। अब हामीले त के सुन्ने हो र उ गर्ने मात्रै त हो नि। अब योगानन्दजीको बारेमा यो टिप्पणी सुनिसकेपछि अब आत्मकथाकै बारेमा, त्यो लेखकै बारेमा के चर्चा भयो भन्ने पनि हामीले सुन्यौं भने अझ यो पुस्तक पढ्नलाई हामीलाई इन्करेज हुन्छ, मन लाग्छ भन्ने मलाई लागेको हुनाले मैले यहाँ छोटोमा दुई चारवटा कुराहरू शेयर गर्छु। न्युयोर्क टाइम्सले के लेख्यो भने यो पुस्तक प्रकाशित भइसकेपछि न्युयोर्क टाइम्स अमेरिकाले के लेख्यो भने एउटा दुर्लभ वर्णन भनेर यो पुस्तकको बारेमा चर्चा गर्यो। त्यति बेलाको असाध्यै प्रख्यात पत्रिका थियो एउटा जर्मनमा, जसको नाम थियो एसएच टेक्स पोस्ट भन्ने। त्यो पत्रिकाले चाहिँ जीवनमा आध्यात्मिक मानवका जीवन मानिसहरूको जीवनमा आध्यात्मिक क्रान्ति ल्याउन सक्ने ग्रन्थ भनेर जर्मनीले लेख्यो। एउटा महानतम ग्रन्थ भनेर इङ्ल्यान्डमा लेखियो। योगानन्दजी आध्यात्मिक धरातलमा धार्मिक विवाद भन्दा धेरै माथि उठिसक्नु भएको छ भनेर कसले लेख्यो भने चाइना विकली रिभ्यू भन्ने पत्रिकाले लेख्यो, जुन चाहिँ सङ्घाईबाट प्रकाशित हुन्थ्यो। त्यस्तै योगानन्दजीसँग जो ठट्टा गर्न आउँदछ
ऊ प्रार्थना गर्न थाल्दछ भनेर लेख्यो। कसले लेख्यो? सान फ्रान्सिस्कोमै अमेरिकामै लेखिएको छ यो कुरा। त्यस्तै गरेर यस शताब्दीको सबभन्दा गम्भीर र महत्त्वपूर्ण सन्देश भनेर अस्ट्रियामा छापियो। योगानन्दजीले जेको बारेमा चर्चा गर्नुहुन्छ पाठकहरू आनन्दित हुनेछन् भनेर जुरिच स्विजरल्यान्डबाट चाहिँ यी कुराहरू आए। त यो अर्को एउटा टिप्पणी आयो, यो यस्तो किताब हो जसबाट पाठकहरूको विचारको क्षितिज अनन्तसम्म पुग्छ र उसको मुटु सबै मानवका लागि धड्किन्छ। यो ग्रिसले भन्यो। र भौतिक सत्यतामाथि मानसिक सर्वोच्चता र यसको अतुलनीय आध्यात्मिक अनुशासन चाहिँ यो पुस्तक हो भनेर कसले लेख्यो भनेदेखि थमस म्यान भन्ने एकजना जर्मन साहित्यकार जसले 1929 मा नोबेल पुरस्कार प्राप्त गरेका थिए। उनले यसरी त्यो बारेमा चाहिँ चर्चा गरे र त्यति बेलाका तत्कालीन अमेरिकाका लागि भारतीय राजदूत डाक्टर विनय आर सेन भन्ने हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, जब मैले योगानन्दजीतिर हेरेँ मेरा आँखा तीव्र प्रकाशले तिर्मिराए। यसरी चाहिँ यी कुराहरू चाहिँ आए। यसको अर्थ के हो भने यसलाई हामीले कसरी हेर्नुपर्छ भने 20औं शताब्दीमा लेखिएको यो एउटा पुस्तक जसको चर्चा नभएको मुलुक छैन। सबै मुलुकमा यसका चर्चाहरू भए। त यति भनिसकेपछि फेरि स्वाभाविक रूपमा यस पुस्तकको लेखकको बारेमा जान्ने जिज्ञासा, उसको परिचय पाउने जिज्ञासा त हामी सबैलाई हुन्छ नै। र मैले फेरि पनि लेखकको बारेमा अलिकति बोल्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसले म यहाँ हजुरहरूसँग निवेदन गर्दछु, लेखक परमहंस योगानन्दजी उहाँ बङ्गाली परिवारको हुनुहुन्थ्यो, उहाँ क्षेत्री परिवारको हुनुहुन्थ्यो। उहाँको नाम मुकुन्दलाल घोष, उहाँको पिताजीको नाम अघि मैले फोटोमा पनि सेयर गरेँ, पछि हजुरहरूले भन्नुभयो भने फेरि सेयर गरौँला। उहाँको पिताजीको नाम भगवती चरण घोष र माताजीको नाम ज्ञानप्रभा घोष। उहाँको पिता जागिरको सिलसिलामा गोरखपुरमा हुँदाखेरि उहाँको जन्म गोरखपुरमा भएको छ र त्यो जन्मको समय छ 1893 जनवरी 5 तारिकका दिन उहाँको जन्म भएको छ। उहाँहरूको दाजुभाइ दिदीबहिनीहरू 8 जना हुनुहुन्थ्यो। ती 8 जना परिवारमध्ये उहाँ सन्तानको रूपमा चौथो सन्तान र पुत्रको रूपमा दोस्रो सन्तान, यानी कि माइलो छोरोको रूपमा उहाँले जन्म लिनुभयो। योगानन्दजीले के भन्नुहुन्छ भने उहाँको बाल्यकाल खासै उत्साहप्रद थिएन भनेर भन्नुहुन्छ, किनकि उहाँ रोगी हुनुहुन्थ्यो, दुब्लो शरीर, शारीरिक रूपमा असाध्यै दुर्बल। त्यसले गर्दाखेरि उहाँलाई खासै उत्साहप्रद लागेन भनेर भन्नुहुन्छ। फेरि पनि योगानन्दजीले के भन्नुभएको छ भने उहाँले औँला चुसेको र ताते सरेको यी कुराहरूको स्मरण चाहिँ अझै पनि उहाँमा छ भनेर आफैले बताउनु भएको छ। उहाँलाई भाषाको ज्ञान नहुँदा, उहाँ बङ्गाली परिवारमा जन्मनु भएको, उहाँलाई भाषाको ज्ञान नहुँदा पनि उहाँको मानसिक शक्तिका आवेगहरू विभिन्न नबुझिने भाषामा प्रकट हुन्थ्यो रे। कहिलेकाहीँ हामीले यो के भएका मान्छेहरूलाई चाहिँ भेट्यौँ भनेदेखि उनीहरूको त्यो उच्चारण गर्ने कुराहरू, शब्दहरू अलि अर्कै हुन्छन् नि। सम्भवतः त्यस्तै हो कि भनेर मैले अन्दाज गरेँ। कहिलेकाहीँ देउताका मान्छेहरूको त्यो बोली हाम्रो जस्तो, भाषा हाम्रो जस्तो नभएर अर्कै भाषाहरू बोल्नुहुन्छ नि, त्यस्तै हो कि भन्ने जस्तो मैले अन्दाज गरेको हुँ यो पढ्दाखेरि। तर उहाँलाई एकातिर मानसिक आवेगहरू छन् कि केही गरौँ, केही गर्न सक्छु भन्ने, र अर्कोतिर चाहिँ शरीरको दुर्बलता छ। त्यसले गर्दाखेरि उहाँ धेरै रुनुहुन्थ्यो अरे बच्चामा। र त्यति बेला उहाँलाई पूर्व जन्मको एउटा स्मृति चाहिँ प्राय आइरहन्थ्यो अरे। कस्तो स्मृति त भन्दा हिउँले ढाकिएको
हिमालमा निवास गर्ने एउटा योगीको स्मृति उहाँमा आइरहन्थ्यो अरे। यहाँ योगी भनेर केलाई भन्नेको भनेदेखि यो योगासन गरेर हात तन्काउने, नाक तन्काउने, हैन, जिउ तन्काउने योलाई योगी भनिएको होइन। यहाँ ईश्वरसँग एकात्मकता स्थापित गर्ने सन्तको रूपमा उहाँ हिमालले ढाकिएको हिमालमा निवास गर्ने, हिउँले ढाकिएको हिमालमा निवास गर्ने सन्त हुनुभयो, सन्त हो भन्ने उहाँलाई स्मृति चाहिँ त्यस्तो आइरहन्थ्यो। र त्यो अतीतको, त्यो विगतको, पूर्व जन्मको स्मृतिले उहाँलाई भविष्यको आभास गराइरहेको भन्ने उहाँ आफैलाई पनि लागेको थियो भनेर उहाँले चर्चा गर्नुभएको छ। अब उहाँको पिताजी त्यस बेलाको सबैभन्दा ठुलो रेलवे कम्पनीहरूमध्ये बङ्गाल नागपुर रेलवे कम्पनीको उपाध्यक्षको पदमा चाहिँ जागिर हुनुहुन्थ्यो। यहाँ मैले यो कुरा किन चर्चा गरेको हुँ भने शिक्षित र सम्पन्न परिवारमा उहाँको जन्म भएको हो भन्ने कुरालाई पुष्टि गर्नको लागि मैले यो कुरा गरेँ। पिताजी उहाँ योगानन्दजी भन्नुहुन्छ पिताजी एकदम मितव्ययी हुनुहुन्थ्यो र आमा चाहिँ दयालु प्रकृतिको हुनुहुन्थ्यो भनेर भन्नुहुन्छ। र आमाको छत्रछायामा अनुशासनको नियमहरू महाभारत र रामायणका उदाहरणहरू दिएर सिकाइन्थ्यो भन्नुहुन्छ। हेर्नुहोस् है, आमाको छत्रछायामा अनुशासनको नियमहरू महाभारत र रामायणका उदाहरण दिएर सिकाइन्थ्यो। अब आजको हाम्रो अवस्था कस्तो छ त? महाभारत रामायण पढ्ने भनेको हाम्रो उमेर 50 काटेपछि, 50 काटिसक्दाखेरि नाति नातिना भइसकेका हुन्छन्। अब कसरी त्यो छोराछोरीलाई महाभारत र हामी रामायणको उदाहरणहरू दिएर सिकाउन सक्छौं? यो भूल हामीबाट भइरहेको छ भन्ने लाग्छ। यहाँ यो भनिरहँदाखेरि मैले के बुझेको हुँ भने आमा हामी सबैको पहिलो गुरु। यदि पहिलो गुरुले नै अनुशासनका नियमहरू, शास्त्र र आध्यात्मिक गुण र चरित्रका उदाहरणहरू दिएर सिकाउँछन् भने त्यो घरमा संस्कार त हुने नै भयो। जो त्यो संस्कारमा जन्मिन्छन्, त्यो संस्कारमा हुर्किन्छन्, त्यो संस्कार पाउँछन्, उनीहरू त संसारका सबैभन्दा सुसंस्कृत व्यक्ति हुने नै भए। सम्भवतः यसको पनि प्रभाव योगानन्दजीमा पर्यो भन्ने मलाई लाग्छ। हामी सबैले त्यस्तो अवसर पाउँदैनौँ। र उहाँको पिताजी रेलवे कम्पनीको उपाध्यक्ष जस्तो पदमा कार्यरत व्यक्ति पनि उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो अरे भने एक तपस्वीको जस्तो हुनुहुन्थ्यो अरे। मतलब एउटा योगानन्दजी जस्तो जन्मिनलाई के हुनु पर्दो रहेछ भन्ने कुराले पनि यसले चाहिँ चित्रण गरिरहेछ कि यसले बताइरहेको छ। अब जीवनको तपस्वीको जस्तो जीवन चाहिँ उहाँले व्यतीत गर्नुहुन्थ्यो र आफ्नो जीवनमा उहाँले सन्तानहरूलाई चाहिँ सधैँ अनुशासित बन्नको लागि उमेरदेखि नै सिकाउनुहुन्थ्यो भनेर भनिएको छ। र उहाँले मनोरञ्जनका लागि समय फुर्सद हुँदा कहिले पनि कुनै नाटक हलमा जानु भएन, कुनै थिएटरमा जानु भएन, कहिले पनि कुनै फिल्म हेर्नु भएन, फिल्म हलमा गएर फिल्म हेर्नु भएन भनेर योगानन्दजी भन्नुहुन्छ। र उहाँको पिताजीले फुर्सद पाउनासाथ मनोरञ्जनका लागि, अध्ययनका लागि के गर्नुहुन्थ्यो अरे भने कि चाहिँ आध्यात्मिक साधना गर्नुहुन्थ्यो अरे, होइन भने भगवत गीताको अध्ययन गर्नुहुन्थ्यो अरे। भनेपछि भगवत गीताको महत्त्व यहाँ फेरि पनि यसरी चाहिँ दर्शाइएको छ। अब मैले यो पढिरहँदाखेरि भगवती चरण घोष योगानन्दजीको पिताजी तपस्वीको जस्तो जीवन व्यतीत गर्नुहुन्थ्यो भनिरहँदाखेरि मलाई पनि के लाग्यो भने एउटा आधार मैले उहाँ तपस्वीको जस्तो जीवन बिताउनु भएको रहेछ भन्ने एउटा आधार चाहिँ मैले यहाँ फेला पारेको छु र म यो आधार हजुरसँग सेयर गर्दछु। त्यो के भने योगानन्दजीको पिता जागिरबाट रिटायर हुनुभयो। रिटायर भएको धेरै वर्षपछि त्यो बङ्गाल नागपुर रेलवे स्टेसनको लेखा परीक्षण गर्नको लागि बेलायतबाट लेखा परीक्षक आए, किनभने त्यति बेला भारत चाहिँ ब्रिटिसको उपनिवेश थियो
र त्यहाँ ठुला मेजर कुराहरू सबै बेलायतीहरूले आफ्नो हिसाब किताबले गर्दथे। त्यसैले त्यो लेखा परीक्षण गर्न बेलायतबाट लेखा परीक्षक आए अनि ती लेखा परीक्षकले लेखा परीक्षण गर्दै जाँदाखेरि उनले के पाएछन् भने भगवती चरण घोष योगानन्दजीका पिताजी 3 जनाले गर्ने काम एक्लैले गर्नुहुन्थ्यो। त्योदेखि बाहेक पनि उहाँले पाउनुपर्ने रिटायर हुँदाखेरि पाउनुपर्ने जुन बोनस थियो, जुन रकम थियो, त्यो उहाँले लिनको लागि कुनै निवेदन दिनुभएको रहन्छ, जुन जम्मा भएर बसेको रहेछ, जसको अमाउन्ट कति रहेछ, त्यसको अमाउन्ट कति रहेछ भने मैले नोट गरेको छु $41,250। 41 त्यो समयमा $41,250 चाहिँ उहाँले पाउनुपर्ने त्यो चाहिँ नि रहेछ। र त्यो उहाँले पाउनुपर्ने रकमलाई खजान्चीको मार्फत चेकद्वारा उहाँको खातामा जम्मा गर्न लगाइयो। जम्मा गरिसकेपछि पनि उहाँले खासै त्यसमा रुचि देखाउनु भएन, खासै त्यसमा चासो देखाउनु भएन। र पछि त्यो कुरा योगानन्दको भाइ विष्णुले थाहा पाए कि पिताजीको खातामा यति रकम आएको छ। किनभने योगानन्दजीको दाजु अनन्त भन्ने हुनुहुन्थ्यो, जो अलि उमेरमै बित्नुभयो। अनि योगानन्दजी त योगी भएर हिँडि नै हाल्नुभयो र पिताजीको वृद्ध अवस्थामा सँगै बस्ने विष्णु हुनुहुन्थ्यो। विष्णुले नै सबै हिसाब किताब, सबै घरको लेखाजोखा राख्नुहुन्थ्यो। र उहाँले त्यो थाहा पाएपछि पिताजीलाई सोद्धाखेरि पिताजीले के भन्नुहुन्छ भने, भगवती चरण घोषले के भन्नुहुन्छ भने, भौतिक लाभले किन खुसी हुनु? समभाव राख्ने मान्छे लाभमा पनि खुसी हुँदैनन्, नोक्सानमा पनि दुखी हुँदैनन्। न केही लिएर आउँछ, न केही लिएर जान्छ। यो जवाफ आफ्नो छोरालाई चाहिँ उहाँले दिनुभएको छ। यो योगानन्दजीले लेख्नु भएको छ। भनेपछि यो भाव त एक तपस्वीको नभइकन यो भाव त आउँदै आउँदैन। त्यसैले पनि यो कुराले उहाँ चाहिँ एक तपस्वीको जस्तो जीवन व्यतीत गर्नुहुन्थ्यो भन्ने कुरालाई पुष्टि गर्दछ। चाहिँ योगानन्दजी फेरि लेख्नुहुन्छ, हाम्रा मातापिता बिहे भएको केही समयमै काशीका एकजना महान गुरु लाहिडी महाशय, जसको नाम श्यामाचरण लाहिडी, जसलाई मैले अघि त्यो फोटोमा पनि देखाएको थिएँ, उहाँको शिष्य बन्नुभएको थियो भनेर योगानन्दजीले भन्नुहुन्छ। र पिताजीको सन्त स्वभावलाई लाहिडी महाशयको निकटतामा गइसकेपछि अझ त्यसलाई स्वाभाविक रूपमा चाहिँ अझ त्यसलाई दृढ बनाइदियो, सन्त स्वभावलाई चाहिँ अझ दृढ बनाइदियो भनेर योगानन्दजीले भन्नुहुन्छ, लेख्नुहुन्छ। त यहाँ एउटा रोचक प्रसङ्ग मलाई लागेको कुरा के हो भने, एकजना व्यक्ति जो आफै भारतका प्रमुख रेलवे कम्पनीको उपाध्यक्ष जस्तो प्रतिष्ठित पदमा छ, यसको अर्थ ठुला ठुला पदहरूमा ब्रिटिस बस्थे र त्यस्ता पदहरूमा सम्भवतः भारतीयहरूले कमै मौका पाउँथे। त्यसका लागि धेरै कुरामा निपुणता आवश्यकता पर्दथ्यो। त्यो निपुणता भगवती चरण घोषमा देखिएको हुनुपर्छ, भेटिएको हुनुपर्छ। त्यसैले उहाँ उपाध्यक्ष पदमा चाहिँ नि आसीन हुनुभयो। र अर्को कुरा, बिहे गरेको केही समयमै भन्नुभएको छ योगानन्दजीले। बिहे गरेको केही समय भन्ने बित्तिकै यसले के बुझाउँछ भने उहाँको उमेरमै, अर्थात् 20, 25, 24 अर्थात् बिलो 30 भन्दा कमैको उमेरमा उहाँ सन्त कहाँ कसरी पुग्नुहुन्छ, एउटा सोच्ने कुरा छ। उमेरको मान्छे, भर्खर बिहे भएको छ हैन, त्यस्तो प्रतिष्ठित पदमा छ, सबै सुख सुविधाहरू प्राप्त छन्, र फेरि पनि उहाँ सन्त कहाँ पुग्नु भएको छ, लाहिडी महाशय कहाँ पुग्नु भएको छ। कसरी? यो प्रसङ्ग यहाँनिर चाहिँ मैले थोरै जोड्न चाहे। हजुरहरूलाई बोर त भएको छैन नि? इन्ट्रेस्टिङ छ सर, इन्ट्रेस्टिङ। हस्, थ्याङ्क यू सर। राम्रो छ। योगानन्द पढेको भएर यो कुरो चाहिँ मलाई नि इन्ट्रेस्टिङ लागिरहेको छ कि योगानन्दजीको अब यो कसरी चाहिँ श्यामाचरण लाहिडी महाशय कहाँ पुग्नु भयो त योगानन्दजी हैन? योगानन्दजीको पिताको कार्यालयमा काम गर्ने एकजना अविनाश भन्ने व्यक्ति हुनुहुन्थ्यो।
जसलाई अविनाश बाबु भनेर चिनिन्थ्यो। सम्भवतः यो बङ्गालीहरूमा बाबु भन्ने त्यो एउटा चाहिँ नि सम्बोधन गर्ने चलन होला र उनलाई चाहिँ नि अविनाश बाबु भनेर सम्बोधन गरिन्थ्यो। ती अविनाश बाबु चाहिँ लाहिडी महाशयका पहिले नै शिष्य बनिसकेका थिए। त एक दिन अविनाश बाबुले योगानन्दजीको पिता जो आफ्नै हाकिम हुनुहुन्छ उहाँसँग बिदा माग्नुभयो 1 हप्ताको लागि, कारण गुरुको दर्शन गर्न जानलाई। त हाकिमले के भन्नुभयो भने उहाँले बिदा माग्दाखेरि हाँसेर उडाइदिनु भयो र उहाँले सोध्नुभयो के तिमी एकदम धार्मिक कट्टरवादी हुन चाहन्छौ भनेर उहाँले सोध्नुभयो। यसको अर्थ बिदा दिनु भएन र के भन्नुभयो भने जीवनमा प्रगति गर्न चाहन्छौ भने, जीवनमा केही गर्न चाहन्छौ भनेदेखि आफ्नो काममा ध्यान देऊ भनेर भन्नुभयो। अविनाशले बिदा पाउनु भएन। बिदा नपाएपछि उहाँ दुखी हुनुभयो र अफिसको कार्य समय सकिएपछि उहाँ चाहिँ घरतर्फ जाँदै हुनुहुन्थ्यो। उहाँले आफ्नो हाकिमलाई पनि पालकीमा बसेर गइरहेको भेट्नु भएछ। अनि हाकिमले पालकीबाट ओर्लेर अविनाशसँग कुरा गर्न चाहनुभयो र आफ्नो पालकी बोक्ने डोकेहरूलाई फर्काउनु भयो। र सम्भवतः यहाँ के भएको हुन सक्छ भने जो हाकिम हुनुहुन्थ्यो उहाँले अविनाश बाबुलाई छुट्टी नदिएकोमा यी मान्छे दुखी भए भन्ने उहाँलाई लागेको हुनुपर्छ। त्यसैले उहाँले चाहिँ त्यो पालकीबाट ओर्लेर अविनाश बाबुसँग कुरा गर्दै आश्वासन दिँदै भौतिक सफलताको बारेमा चाहिँ बताउन थाल्नु भएछ र अविनाशले चाहिँ सुनिरहेका थिए। यद्यपि उनलाई खासै हाकिमको कुरामा चाहिँ रुचि थिएन। त अविनाश बाबु भन्छन् मेरो मनले बारम्बार पुकारा गरिरह्यो कि लाहिडी महाशय, मेरा गुरुदेव, म तपाईलाई नहेरी कसरी बस्न सक्छु, म तपाईलाई नहेरी कसरी बाँच्न सक्छु। यो उनले चाहिँ नि भित्र हृदयदेखि नै पुकारा गरिरहे। बिस्तारै दुवैजना हिँड्दै हुनुहुन्थ्यो। अगाडि मैदान थियो, मैदानमा पुग्नुभयो। रमाइलो लाग्यो। बेलुकी परेको थियो, घाँसहरू उम्रेका थिए, घाँसका पातहरूमा चाहिँ नि सूर्यको प्रकाश परेको थियो, सुन्दर थियो। र एकछिन त्यो सुन्दरताको गर्नको लागि सुन्दरता हेरेर एकछिन टक्क अड्ने बित्तिकै उहाँहरूको अगाडि अलिकति पर दूरीमा, अलिकति डिस्टेन्समा चाहिँ लाहिडी महाशयको दिव्य आकृति चाहिँ सहज प्रकट भइदिन्छ। र त्यो सहज प्रकट भइसकेपछि कानमा एउटा ध्वनि गुन्जिन्छ, भगवती, तिमी आफ्ना कारिन्दा प्रति अति कठोर छौ। भगवती, तिमी आफ्ना कारिन्दा प्रति अति कठोर छौ भन्ने आवाज गुन्जिन्छ। त्यो भगवतीले पनि सुन्छन्, त्यो अविनाश बाबुले पनि सुन्छन्। त्यसपछि जसरी त्यो प्रकट भएको थियो त्यसरी नै लाहिडी महाशय चाहिँ अन्तर्ध्यान हुनुहुन्छ र अविनाश बाबु घुँडा टेकेर लाहिडी महाशय, लाहिडी महाशय, लाहिडी महाशय भनेर जप्न थाल्नुहुन्छ। योगानन्दजीको पिता जो अविनाश बाबुको हाकिम हुनुहुन्थ्यो एकदम आश्चर्य र अबाक भएर हेरे गर्नुभयो। केही बेर उभिनुभयो, उहाँलाई एकदमै छटपट भयो। त्यसपछि उहाँले अविनाशलाई भन्नुहुन्छ, अविनाश, तिमीलाई मात्र होइन, म आफूलाई पनि भोलिबाट बिदा दिन्छु र हामीलाई बनारसका लागि हामी बनारसका लागि हिँड्छौँ। त उहाँले भगवती चरण घोषले हामी भनिरहँदा उहाँले आफ्नो धर्मपत्नीलाई पनि सँगै लिएर जाने विचार गर्नुभएको थियो। त्यति बेलासम्म उहाँको बच्चा बच्ची कोही पनि भएको थिएन, बिहे गरेको भर्खरै मात्रै थियो। त 2 दिनपछि गोरखपुरबाट 2 दिनपछि उहाँहरू बनारस पुग्नुहुन्छ। बनारस पुगिसकेपछि
योगानन्दजीको माता पिता र अविनाश बाबु लाहिडी महाशयको बैठक सानो बैठक कोठामा जानुहुन्छ। बैठक कोठामा लाहिडी महाशय पद्मासनमा बस्नुभएको हुन्छ, बसिरहनु भएको हुन्छ। पद्मासनमा लाहिडी महाशयले देखिसकेपछि उहाँहरूले नमन गर्नुहुन्छ र त्यहाँ फेरि लाहिडी महाशयले भन्नुहुन्छ, भगवती तिमी आफ्ना कारिन्दाहरूप्रति अति कठोर छौ। त्यो त्यही बाणी थियो जुन 2 दिन अगाडि घाँसे चौरमा सुनिएको थियो। यो भन्छ नि मिराकल भन्छ नि, अब हामीले कति बुझ्ने कति नबुझ्ने हैन। त्यो त्यही बाणी थियो, त्यही आवाज थियो, त्यही चिज चाहिँ त्यहाँ सुनिन्छ। अनि लाहिडी महाशयले भन्नुहुन्छ, अविनाशलाई यहाँ आउन दिएकोमा म एकदम खुसी छु र तिमी पनि आफ्नो अर्धाङ्गिनीसँग यहाँ आएकोमा पनि म अति खुसी छु भगवती भनेर उहाँले भन्नुहुन्छ। र त्यसै बेला लाहिडी महाशयबाट भगवती योगानन्दजीको पिताजी र माताजीले पनि क्रिया दीक्षा लिनुहुन्छ। त्यो समयदेखि, त्यो बेलादेखि, त्यो चिरस्मरणीय गुरुजीको त्यो चिरस्मरणीय दर्शनपछि अविनाश बाबु एक कारिन्दा मात्र नभएर भगवती चरणको गुरु भाइको रूपमा रहनुहुन्छ, एकदम अभिन्न मित्रको रूपमा। अब यो कुरा अविनाश बाबुले योगानन्द जन्मिसकेपछि, योगानन्द लगभग 7-8 वर्षको उमेरको हुँदाखेरि, 6-7 वर्षको उमेरको हुँदाखेरि, किनभने 8 वर्षको उमेरमा चाहिँ योगानन्द गोरखपुरबाट हिँड्नु भएको छ र 6-7 वर्षको उमेरमा यो अविनाश बाबुले परमहंस योगानन्द जो पहिला मुकुन्दलाल घोष हुनुहुन्थ्यो उहाँलाई यो कुरा बताउनु भएको हुन्छ र पिताजीले कसरी क्रियायोग प्राप्त गर्नुभयो, के भयो भन्ने कुरा चाहिँ को अवगत चाहिँ परमहंस योगानन्दलाई हुन्छ र परमहंस योगानन्दले जस्ताको तस्तै गरेर यो पुस्तकमा चाहिँ उतार्नु भएको छ। त आज हामीले यस्ता महान आत्माका बारेमा थोरै चर्चा गर्यौं। हामीसँग समय केही त छ, फेरि पनि धेरै लामो हुँदा पनि चर्चा अलिकति खल्लो होला कि भन्ने पनि लाग्छ। र मैले यहाँहरुसँग एउटा के निवेदन गर्न खोजेको हुँ भने, म त्यस महान आत्माको पवित्र घरमा म पुगेको छु। त्यस महान आत्मा लाहिडी महाशयको समाधिमा मैले टेकेको छु। मेरो पनि परमात्मासँग यो पुकार छ कि यहाँहरूलाई पनि त्यो सौभाग्य प्राप्त होस्। परमात्माले ती महान आत्माहरूको घरसम्म पुर्याउने, त्यो महान आत्माको समाधिमा गएर दर्शन गर्ने त्यो अवसर यहाँहरूलाई पनि प्राप्त होस् भन्ने म कामना गर्दछु। र यहाँ एउटा सानो कुरा चाहिँ जोड्न चाहन्छु। यसले के देखाउँछ भनेदेखि मानिस शरीर मात्र भएको भए मृत्यु पश्चात त उसको परिचय समाप्त हुने थियो, तर सदियौंदेखि सनातनदेखि महान आत्माहरूले सत्यको प्रतिपादन गरेका छन् कि मनुष्य निश्चय नै अभौतिक सर्वव्यापी आत्मा हो। त्यस्तै सर्वव्यापी आत्मा लाहिडी महाशय हुनुहुन्थ्यो। मैले आज यो छोटो सन्दर्भ एकैचोटि धेरै कुराहरू गर्दाखेरि बुझ्न कठिन हुन सक्छ, मेरा बाणीहरू मिठास नहुन सक्छन्, कर्कश लाग्न सक्छ। त्यसो भएको हुनाले मैले आजलाई यही नै मेरो आफ्नो बाणीलाई विश्राम दिन चाहे। हरिओम तत्सत। यहाँहरूलाई कस्तो लाग्यो? अब केही जोड्न मन भए, केही थप्न मन भए, केही जिज्ञासा भएदेखि हजुरहरूले भन्नुहोला। म आफ्नो तर्फबाट जानेको बुझेको कुरा म पक्कै पनि बताउने छु। हजुर हस्, हात उठाउनु होला अनि अनम्युट गर्नु होला अनि बोल्नु होला। मैले देखिन म के कुरा भन्न चाहन्छु। ए हजुर हुन्छ भन्नुस्।
यो पुस्तक मैले पनि पढेँ। मैले चाहिँ सबै पढ्नु भइसकेको छैन। मैले चाहिँ नि 3 खण्डमा 1 खण्ड बाँकी नै छ त्यो पुस्तक पढ्नको लागि। मलाई पनि रमाइलो लाग्यो योगीजीको चाहिँ नि आत्मवृत्तान्तको कथाहरू। र यसमा चाहिँ एक ठाउँमा चाहिँ उहाँले ज्योतिषीय ब्रह्माण्ड ज्योतिषीयको कुरा गर्नुभएको छ। ब्रह्माण्डको ज्योतिषीय कुरा गर्दाखेरि चाहिँ नि त्यसमा चाहिँ मेरो थोरै विमति रहेको छ कि उहाँले कसरी के को आधारमा चाहिँ नि यो गर्नुभयो। सन् 500बाट चाहिँ नि कलियुगको आरम्भ भएको र चाहिँ 1700मा चाहिँ समाप्त भएको भनेर चाहिँ नि उहाँले चाहिँ यहाँ इङ्गित गर्नुभएको छ। जम्मा चाहिँ नि कलियुगको आयु चाहिँ 1200 वर्ष मात्रै हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। यसमा मेरो विचारमा अलिकति विमति राखेको छु। किनभने यो 1200 वर्ष भनेको त 1200 दिव्य वर्षको हुन्छ। कलियुगको आयु 1200 दिव्य वर्ष हुन्छ। 1200 दिव्य वर्ष भन्दाखेरि त धेरै नै हुन आउँछ। अब यहाँ जम्मा चाहिँ नि उहाँले 1200 मात्रै चाहिँ लेख्नु भएको छ। हाम्रो सामान्य चाहिँ हाम्रो उसको मनुष्यको चाहिँ नि उसबाट लेख्नु भएको छ। अनि त्यसपछि उहाँले के भन्नुभएको छ भनेदेखि चाहिँ 3600 वर्षका त्रेतायुगको आरम्भ ईस्वी सन् 4100 में होगा भनेर भन्नुभएको छ। अनि यो अहिले हामीले चाहिँ जति पनि अध्ययन गर्दै आइरहेका छौँ ज्योतिष ब्रह्माण्डमा यो पटक्कै मेल खाँदैन। त्यसैले चाहिँ नि म यहाँ अड्किएको छु। अरू कुराहरू त सब उहाँको आफ्नो जीवनी कुराहरू सबै राम्रै छन्। यहाँ उसको बागस्वामीको कुरोहरू पनि आएको छ। बागस्वामीको कुरो बडा राम्रो छ, इन्ट्रेस्टिङ मलाई लागेको थियो। अनि त्यसरी चाहिँ मैले पढ्दैछु। उहाँको चाहिँ एउटा अद्भुत सानो बच्चैदेखिको प्रतिभा अनि गएको छ। र चाहिँ उहाँले प्रायः चाहिँ उहाँ प्रभावित हुनुभएको रविन्द्रनाथ टेगोरको चाहिँ विद्यालयमा चाहिँ गएर उहाँ प्रभावित हुनुभएको छ। त्यसबाट पनि उहाँले धेरै कुराहरू चाहिँ आर्जन गर्नुभएको छ। झन् लहाडी माछासँग पुग्दाखेरि त उहाँले आफ्नो जीवनलाई चाहिँ धेरै नै परिवर्तन गर्नुभयो। र उहाँको चाहिँ जीवनमा यसरी चाहिँ परिवर्तन आउनुको मुख्य कारण चाहिँ उहाँको गुरु, अघि हजुरले बताउनु भएको थियो नि, किनभने उहाँको गुरुबाट चाहिँ उहाँ चाहिँ साह्रै नै दीक्षित भएर चाहिँ उहाँले चाहिँ अगाडि बढ्नुभएको कुरा मैले चाहिँ पाएको थिएँ। तर अरू त म पढ्दैछु, मैले पढेर सिद्ध्याएको छैन। 3 खण्डमा 1 खण्ड बाँकी नै छ। मलाई राम्रो लागेको छ आत्मकथामा योगीजीको। हस्, मैले यति नै निवेदन गरेँ। हजुर, हस्, धन्यवाद। विमति राख्ने ठाउँहरू छ। मलाई लाग्छ अब योगानन्दजीको बारेमा अब मैले ज्योतिषका कुराहरू मैले विमति राख्ने ठाउँ मैले चाहिँ त्यस्तो म ज्ञाता पनि होइन, त्यति धेरै म राख्न जान्दा पनि जान्दिनँ र म त्यसरी क्याल्कुलेसन पनि गर्दिनँ। यहाँले चाहिँ यति कुरा गरिरहँदाखेरि यहाँले त्यो पुस्तकलाई, त्यो पाठलाई चाहिँ रेफरेन्सको रूपमा लिनु होला। र त्यो चाहिँ स्वामी युक्तेश्वर गिरीले यो कलियुग, सत्ययुग, द्वापर र त्रेताको बारेमा चाहिँ द होली साइन्स भन्ने एउटा पुस्तक छ। त्यो होली साइन्स भन्ने पुस्तकमा लेख्नु भएको छ। त्यसमा उहाँले चक्र त्यो सबै चिजहरू बताउनु भएको छ। त्यो होली साइन्सको अध्ययन नगरिकन हामीले यसरी त्यही कुरालाई इङ्गित गऱ्यौँ भनेदेखि हामी सही ठाउँमा पुग्दैनौँ कि भन्ने मलाई लागेको हो। त्यसले गर्दाखेरि मैले अहिले यस सम्बन्धमा त्यति नै निवेदन गरेँ। र यो आज हामीले सुरु गरेका छौँ र साथीहरूको आग्रह अनुसार यसलाई मैले धारावाहिक रूपमा हरेक पेज, हरेक पाठलाई मैले आफूले जानेसम्मको स्पष्ट पार्दै अगाडि बढ्नेछु। सम्भवतः त्यो क्रममा चाहिँ हामी धेरै कुराहरू चाहिँ अझै बुझ्न सक्नेछौँ। त्यो बिचमा हजुरहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ, अध्ययन गर्नुहोला, त्यो सुनमा सुगन्ध हुन्छ। मैले अहिले यति नै भने। अरू कसैलाई केही थप्न मन भएदेखि? हजुर, कार्की सर। अत्यन्त सारा गर्भित, अत्यन्त मिठो र सबैलाई द्रवीभूत, हृदय द्रवीभूत हुने किसिमले यहाँले जुन प्रस्तुति गर्नुभयो त्यो प्रस्तुतिको लागि त बहुत आभार प्रकट गर्दछौँ। बडे बडे सन्त महात्माले भन्दा पनि अझ मिठास तरिकाले यहाँले जुन प्रस्तुतिकरण गर्नुभयो त्यो बहुत राम्रो छ। अब यी प्रसङ्गहरू चल्दै जाने नै छन्। बडो भावुक बनाइदिनु भयो। तर हाम्रो लव सरले जुन विमति राख्ने भन्ने कुरा गर्नुभयो नि, एउटा कुरा हामीले के विचार गर्नुपर्छ भन्दाखेरि हजुरको तुलसीदास, सन्त तुलसीदास भन्नुहुन्छ कि मातु पितु प्रभु गुरु के बानी, बिना ही विचार करिया शुभ जानी। माताको, पिताको, प्रभुका
गुरु यस्ता सन्त महात्माका वाणीहरूप्रति कुनै शङ्का राख्नै हुँदैन। निशङ्क हेर त्यो हामीले श्रवण गर्नुपर्छ। जब त्यहाँ शङ्का राखियो भनेदेखि अनि त्यसले प्रगति आफ्नो हुँदैन भन्ने मलाई लाग्छ। त्यही कारण हजुरले जुन वाणी प्रस्तुत गर्नुभएको छ यति सरस यति मिठास छ कि म त द्रव्यभूत भएँ आजको यो हजुरको प्रस्तुतिकरणले। अब यस्तो चल्दै जाओस्, मैले यति नै भन्न चाहेँ। यसमा हामीले शङ्का राख्नु हुँदैन भन्ने मेरो आग्रह छ। यसमा कुनै शङ्कै हुँदैन। यस्ता महापुरुषले कुन लेभलमा पुगेर लेखेको कुरो हामी जस्ता चाहिँ एउटा चाहिँ जीवले शङ्का देख्नु त्यो आफ्नै अलिकति राम्रैपन हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यस कारणले हजुरबाट जे मर्जी भएको छ त्यो अत्यन्तै उत्तम छ, अति राम्रो छ। यो प्रसङ्ग अलि समय अझ हजुरले अलिक थोरै नै भयो, अझ 20 मिनट जति हजुरले चाहिँ भनिदिनु भए हुन्थ्यो भन्ने मलाई लागेको थियो। बिचमा बोल्न मैले सकिनँ, यति नै मैले राखेँ। जय होस्। हजुर, अर्को पटकदेखि आजको पहिलो दिन हो, अर्को पटकदेखि म अलिकति लामो बोल्ने प्रयत्न गर्छु, किनभने अहिले यो परिचयको क्रम भएको हुनाले परिचयको क्रममा त्यति इन्ट्रेस्टिङ नहुन सक्छ भन्ने हिसाबले मात्रै मैले यो कुरा अलिकति छोटो बनाएको हुँ। पछि अझै चाखलाग्दा कथाहरू आउनेछन्। चाखलाग्दा कथाहरू आज हजुरले परिचयको कार्यक्रममा चाहिँ यति मिठास र यति मान्छेको हृदयलाई धब्बीभूत गराइदिनु भयो भनेदेखि अझ भोलि साँच्चै कथा आइपुग्दाखेरि कस्तो अवस्था होला हजुर, यो मैले त अनुमानै गर्न सकिनँ। धन्यवाद। थ्याङ्क यू सो मच गुरुदेव। मैले पनि बुक पढ्दै थिएँ, जस बिचमा धेरै गाह्रो भएको जस्तो फिल हुन्थ्यो। हजुरले जो सहज रूपले बुझाइदिनु भएकोले अब चाहिँ म बुझ्न सक्छु होला यो बुकलाई जस्तो लाग्यो मलाई पनि। अनि आशा गर्दछु उहाँले भन्नुभयो जस्तै हप्तामा एकचोटि चाहिँ यसको पनि क्लास होस् भनेर। हामीले हप्ताको एकचोटि बुधबारको दिनमा यो योगीको आत्मकथाको बारेमा छलफल गर्ने नै छौँ। योदेखि बाहेक यसको मुख्य फिलोसफी भनेको चाहिँ क्रियायोग हो। यो क्रियायोग चाहिँ हामीले गुरुहरूको आदेश बिना चाहिँ यो क्रियायोगको बारेमा हामी धेरै चर्चा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि क्रियायोगको बारेमा चाहिँ यसको मुख्य दर्शन चाहिँ यसको फिलोसफी, यसको प्र्याक्टिस, यसको अभ्यास चाहिँ क्रियायोग नै हो। त्यो पनि हामीमा इच्छा, चाहना र हाम्रो लगाव भयो भने पक्कै पनि हामी क्रियायोगमा पनि जान सक्छौँ। क्रियायोग नै एउटा यस्तो योग हो जसले हाम्रा शरीरमा भएका कलुषित भावना जुन चाहिँ अवयवहरू छन् यिनीहरूलाई मुक्तिको अवस्था, यिनीहरूबाट चाहिँ पार लिएर गएर एउटा चाहिँ आध्यात्मिक ऊर्जालाई पनि सहज रूपले त्यसको दृष्टिमा लिएर आएर चाहिँ हेर्न सक्ने क्षमता बनाउन क्रियायोगले सहज बनाउँछ। यसको बारेमा चाहिँ हामी पछि प्रत्यक्ष हुँदाखेरि मात्रै हामी क्रियायोगको बारेमा चर्चा गरौँला। यो क्रियायोगको बारेमा चाहिँ हामी चर्चा गर्दैनौँ, हामी यही योगीको आत्मकथाको बारेमा चाहिँ चर्चा गर्छौँ। हजुर, हस्, मैले अहिले यति नै भने। अरू कसैले केही हजुर, दिल्ली गुरु। हजुर हजुर, साँच्चै योगीको आत्मकथालाई भित्रै यहाँलाई विशेष धन्यवाद छ। आफ्नो प्रस्तुतिकरणले सबैलाई चाहिँ द्रवीभूत गराउनु भनेको सामान्य कुरा छैन र यो पुस्तक सामान्य व्यक्तिबाट लेखिएको होइन र त्यहाँभित्र सामान्य कुरा पनि छैन। र यो योगीको आत्मकथा जुन वृत्तान्त छ यो चर्चा होस् भनेर लेखिएको पुस्तक पनि होइन। अर्थात् लेख्दाखेरि केही ध्येय हुन्छ नि, त्यो ध्येय भन्दा भिन्न तरिकाले उहाँले यो लेख्नु भएको छ। किनभने जसले यो पढ्छ उसले जीवनको सार र जीवनको रहस्यलाई बुझ्दछ। त्यसैले यसले कसलाई पगाल्छ त भन्दाखेरि मोक्ष जीवनलाई, अर्थात् जीवनको सार्थकता खोज्ने व्यक्तिहरूलाई तान्ने एउटा प्रभाव चाहिँ यसमा छ। त्यसैले यो मिठो, सरस र अवर्णनीय कुरालाई यहाँभित्र राखिया छ। अवर्णनीय भनेको सामान्य व्यक्तिले त्यसलाई प्रस्तुत गर्ने अथवा
त्यस्तो प्रकारको ग्रन्थ तयार गर्न नसक्ने अवस्थाको कृति छ। योगीहरूभित्र प्रवेश गरेर उनीहरू के हुन् भनेर बुझाउनु आजको लागि धेरै महत्त्वपूर्ण रहेको हुनाले यो कलियुगको एउटा धर्मशास्त्रको एउटा मानक ग्रन्थ हो कि जस्तो लागेको हुनाले अरू त के थप्न सकिन्छ र मैले यिनै कुराहरू यहाँहरूसँग राखेँ। र यो सबैका लागि प्रासाद्य छ, सबैका लागि पठन योग्य छ, प्रिय छ र एकपटक होइन एक दुई पटक यसलाई चाहिँ पढ्न सक्यो भने जोसुकैले पनि सहज रूपमा बुझ्न सक्छ। किनभने यहाँ योगको अभ्यासद्वारा प्राप्त गरेका कुराहरू राखिएको हुनाले सर पढ्दाखेरि धेरैजनाका लागि अलिकति कठिन हुन सक्छ, तर एकपटक दुई पटक भएपछि यो सुबोध्य बन्छ भन्ने लाग्छ। र यसरी नै उज्जवल सरले यसलाई चाहिँ वर्णन गर्दै जानुभयो भने उहाँले जुन खुलाउँदै लानुहुन्छ अझ सहज बन्छ है त। हस् सर, धेरै धेरै धन्यवाद रिलराम गुरु। मलाई आज यो मैले बिहान पोस्ट गरिसकेपछि मेरो एकजना दाजु हुनुहुन्छ, उहाँले मलाई चाहिँ म्यासेजमा चाहिँ नि कमेन्ट राख्नु भएको थियो, नाउ यु हेभ चुजन द राइट टपिक भनेर। दाजुले मलाई योगीको आत्मकथाको सम्बन्धमा चाहिँ नि सही विषय चाहिँ तैँले छानिस् है बाबु भन्ने सन्देश दिनुभएको थियो र मैले दाजुले छान्नुभएको अनुसार मैले यो चिजलाई मैले आफ्नो मेहनत गरेर मैले यहाँहरूसम्म पुर्याउने कोसिस गरेँ। दाजुले सुनिरहनु भएको छ भन्ने मैले सोचेको छु। र नरोत्तम गुरु, विश्वनाथ बाबा अरूहरू हुनुहुन्छ, उत्तम के छ? सर धेरै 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 धन्यवाद सर। योगीको आत्मकथा अरू सनातन ग्रन्थहरू जस्तै एक प्रकारको अध्यात्मको अत्यधिक गहिराइमा पुर्याउनको लागि प्रेरणा दिने ग्रन्थ हो भन्ने कुरा लागेर मैले धेरै पहिला नै किनेर पढ्न लागेको थिएँ। तर मैले भने जति पढ्दाखेरिमा पनि त्यति धेरै त्यो सम्प्रेषण हुन नसकिरहेको अवस्था थियो कि। आज सरले आज जुन पहिलो चरणमा चाहिँ अलिकति यसको पृष्ठभूमिको बारेमा बताउँदा आखिर पढ्न त पढेकै हो, हेरेकै हो, नहेरे होइन। तर सरले आज बताइदिइसकेपछि चाहिँ थोरै चाहिँ अब के हुन थाल्यो भन्दाखेरिमा यसको सम्प्रेषण भयो कि केही कुराहरू। र अब चाहिँ जे होस् खुसी लाग्यो सर। अब यसलाई चाहिँ एउटा हामीले अरू सबै ग्रन्थहरू पुराण इतिहासहरू हेरे जस्तै यो पनि हेर्नै पर्ने ग्रन्थ र पढ्नै पर्ने ग्रन्थको रूपमा पाएको थिएँ मैले। किनभने अरू व्यक्तिहरूले आत्मवृत्तान्त त सबैले लेखेका छन्। हामीले हिटलरको आत्मवृत्तान्त, महात्मा गान्धीको आत्मवृत्तान्त है, त्यस्तै हामीले बिपीको चाहिँ जेल जर्नल, बिपीको आत्मवृत्तान्त भनेर हेरेका थियौँ। तर ती चिजहरूभन्दा ती व्यक्तिहरूको, ती सांसारिक व्यक्तिहरूको चाहिँ आफ्नो अनुभूतिहरू थियो। तर यो चाहिँ अध्यात्मको अत्यधिक गहिराइमा पुगेका ती महापुरुषले चाहिँ नि आफूले अनुभूति गरेको कुराबाट संसारलाई नै फेरि अध्यात्मको गहिराइमा पुर्याउनको लागि दिएको कृति भएको कारणले फेरि पनि यो एउटा सनातन ग्रन्थ जस्तै छ र यो एउटा विशिष्ट महाकाव्य, उपनिषद, पुराणहरू जस्तै एउटा स्थान लिएको ग्रन्थ हो भन्ने मलाई लाग्छ। त्यो ग्रन्थ यहाँले चाहिँ अब यहाँ सुरुवात गर्नुभएको छ र हामीलाई केही चाहिँ अब दिँदै जानुहुन्छ भन्ने लागेको छ। खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो। हस्, धन्यवाद। धन्यवाद। म पनि के भन्छु, मैले यो जुन दाइले यो मेरो दाइ उज्जवल अधिकारी उहाँको भाइ, मैले यो चाहिँ सुरु गर्नु, यो वाचन सुरु गर्नुभन्दा अगाडि दाइले एउटा कुरा चाहिँ भनेको थिएँ कि जुन अघि दाइले प्रसङ्ग उठाउनु भयो, हामी त्यो बनारसमा चाहिँ लहडी महाशयको आश्रममा पुगेका थियौँ भनेर दाइसँग म पनि पुगेको थिएँ। अनि मैले यो सुरु गर्नुभन्दा अगाडि त्यहाँ हामीलाई एक किसिमको अनुभूति प्राप्त भएको, त्यो अनुभूति चाहिँ यहाँ भन्नको लागि भनेर सुरु गरौँ भनेर मैले दाइले प्रस्ताव गरेको थिएँ। तर दाइले चाहिँ के भन्नुभयो भने त्यो नभनौँ, त्यो भन्ने कुरा होइन भन्नुभयो। अहिले दाइले पनि इङ्गित त गर्नुभयो, तर मलाई चाहिँ के भनेदेखि यो कुरा चाहिँ भन्नै पर्छ कि जस्तो लागिरहेको थियो। भन्न त म यो भन्दैन दाइको अनुभूति बिना। तर के भनेदेखि हामी जब यहाँ बनारसमा चाहिँ उहाँको चाहिँ आश्रममा पुगिसकेपछि हामीलाई यहाँबाट फर्केर आइसकेपछि
यहाँ हामीलाई खासै त्यस्तो त थाहा भएन, तर के भने ध्यान बस्यो, उहाँको चाहिँ उ गऱ्यौँ, सबै कुरा गऱ्यौँ, अनि त्यसपछि फर्केर आयौँ। त्यसपछि हामी चाहिँ उसमा इलाहाबादमा चाहिँ कुम्भ मेला थियो, त्यतातिर लाग्यौँ। त्यसपछि हामीलाई यहाँ आइसकेपछि त्यो घटना घटित भएको भन्ने कुरा दाइ आउनुभयो। दाइको त्यो महाअवतार बाबालाई भेट्ने भनेर चाहिँ त्यो इलाहाबादको चाहिँ कुम्भ मेलामा बस्नुभयो। म चाहिँ फर्किएँ मेरो काम विशेषले। त्यसपछि भैरवबाट दाइ र म सँगै काठमाडौँ गयौँ। काठमाडौँ गएर भेटिसकेपछि बसिसकेपछि चाहिँ दाइ र मेरो चाहिँ कुरा भयो। कुरा हुँदाखेरि हामीले त्यो अनुभूति प्राप्त गर्यौँ। र त्योभन्दा अगाडि मलाई चाहिँ के लाग्थ्यो भनेदेखि यो धर्म भनेको कुरो अब मान्दै आएको मानिन्छ गर्नुपर्छ भन्ने अर्थमा मात्रै गर्थे। त्यसपछि चाहिँ मलाई एउटा अनुभूति भयो कि भगवान हुनुहुँदो रहेछ, उहाँले चाहिँ हामीलाई चाहिँ अनुभूति दिनुहुँदो रहेछ। र आजभोलि मान्छेहरूले चाहिँ के सोच्छन् भनेदेखि भगवानले चाहिँ डाइरेक्ट सिधै रूपमा आएर चाहिँ के किन दिनुहुन्छ भन्ने जस्तो अपेक्षा राख्छन्। त्यो चाहिँ गलत रहेछ। र उहाँले अनुभूति मात्रै दिनुहुँदो रहेछ। त्यो अनुभूतिलाई समातेर मान्छे अगाडि बढ्यो भनेदेखि कर्म त गर्नै पर्यो। त्यो कुरा त्यो अनुभूतिलाई चाहिँ लिएर चाहिँ अगाडि बढ्यो भनेदेखि त्यो सुख समृद्धि आदि इत्यादि कुराहरू आफै आफ आउँदो रहेछ। र त्यो अनुभूति अब दाइले कसलाई के अरे पर्सनल भेट्दाखेरि त भन्नुभयो होला, तर अब यहाँ चाहिँ अहिले भनिनँ यसको नि प्रसङ्ग आयो र दाइबाट अनुभूति पायो भनेदेखि भनौँला है, त्यस्तो किसिमको चाहिँ अनुभूति प्राप्त हुन्छ। त्यही भएर दाइले के पनि भन्नुभयो कि त्यहाँ बनारसमा चाहिँ त्यो उहाँको आश्रम छ, उहाँ हजुरहरू पनि जानु होला, भेट्नु होला भनेर चाहिँ भन्नुभयो। त्यो कुरा चाहिँ हजुरहरूबाट नि होस् र त्यो हामीले जे अनुभूति प्राप्त गरेका छौँ त्यो अनुभूति हजुरहरूले नि प्राप्त गर्ने अवसर मिलोस्। बाँकी कुरा चाहिँ पछि अब यो प्रसङ्ग जोड्दै जाँदाखेरि अब आयो भनेदेखि भन्दै गरौँला। हस् अहिलेलाई हस्, धन्यवाद। यहाँ अरू कसैलाई केही यसको सम्बन्धमा केही चर्चा गर्न मन? हजुर, ठिक छ। अब कसैबाट पनि केही छैन जस्तो लाग्छ मेरो विचारमा। आज हामीले जे चर्चा गऱ्यौँ त्यो चर्चा एउटा सुरुवात मात्रै हो। हामी बिस्तारै त्यसभित्र प्रवेश गर्दै जान्छौँ। यहाँहरूले चाहिँ त्यसबाट जति सकिन्छ त्यति धेरै लाभ हुनको लागि चाहिँ म अनुरोध गर्दछु। हुन त त्यो लाभ दिन सक्ने मान्छे त म होइन, यद्यपि यो योगीको आत्मकथाको बारेमा चर्चा गरिरहँदाखेरि म त्यसमा डुब्न सक्छु। त डुबेको अवस्थामा आएका चिजहरू पक्कै पनि अनमोल हुन्छन् होला। मैले त्यस अर्थमा चाहिँ यहाँहरूले त्यसको लाभ लिन कोसिस गर्नुहोस् भन्ने मेरो कामना हो। हजुर, आज अब हामी लगभग समयको अन्तिममा आइपुगिसकेका छौँ। कसैलाई केही भएदेखि केही कुरा थप्न मन भएदेखि 1 मिनेटको समयमा हजुरहरूले थप्न सक्नुहुन्छ। लव सर, कता हुनुहुन्छ? हाम्रो समय हामी लगभग समयको अन्तिम अवस्थामा आइपुगिसकेका छौँ। हस्, म सुरु गरौँ। हजुर। अघिल्लो जन्ममा हेर आजको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो साँचो हो सबले बुझे। तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है विनती गरे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वभद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति।